हरेक विशाल चौधरी टिभी सब्स्क्राइब गरिदिनु होला मालिक बनाइदिनु भयो चलचित्रलाई निर्मातालाई र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु मिडियाको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ त्यसकारणले गर्दा आज विशेष यो मिडियाको लागि राखिएको कार्यक्रम हो गीत हेरिहाल्नु भयो मेरो नाङ्गा पनि यहाँ छ सबैजना मेरो आर्टिस्टहरू सबै सबैजना यहाँ आइदिनु होला स्वस्तिमाजी मेरो लाला मेरो बाबा स्वरूप ब्रदर माग्नु भइहाल्यो दिपकजी लगायत मेरो आदरणीय दिजु लक्ष्मीजी अनि जयनन्द दाई देखिरहेको छु कुमार बस्ने दाई अनि भान्जा दाई मेरो दाईले देब्रे खुट्टा दुइटै खुट्टा सबै भान्जा भान्जाब्रे हो निर्मल दाई कहाँ हुनुहुन्छ निर्मल दाई बिपिनजी हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला अनि मेरो मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू असिस्टेन्ट दाईहरू चिफ असिस्टेन्ट दाईहरू कुमार दाई क्यामेरा कुमार दाई आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पाएन आज दाई एउटा लोक गायकका स्रष्टा जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ दाई र यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैन थियो होला र हाम्रो विकास आचार्य दाई विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ दीपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ इको आइरहेको छ केही छैन अनि मेरो एकदमै राम्रो खिस्के दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ आउनु पाउनु भएन र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो मिडियाको काम हो हाम्रो काम हो म त के भन्छु भने आजसम्म हाम्रो थियो भोलिदेखि हजुरको हुन्छ प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ एउटा सानो एउटा स्ट्यान्डिङ पनि हामीले राखेका छौँ अब यति भन्दै म सबैलाई स्वागत गर्छु र आज विशेष अर्को काम जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले उहाँलाई उठाउनेछौँ हामी र यहाँ दीपकजी बोल्न खोजिरहनु भएको छ दीपकजी प्लिज भूमिका माध्यममा हामी खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ छक्का पन्जा दर्शकले अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ जसलाई सामाजिक दायित्व त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ किनभने समाजमै बस्छौँ त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पन्जा टोलीले एउटा एम्बुलेन्स स्थानान्तरण गर्नेछ एउटा त्यो विकट गाउँ जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ त्यहाँ आउन बाह्र बिरामीहरूले दुःख पाउनुपर्छ त्यस हिसाबले हामीले आज एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ जति हामी यहाँ र तथा सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ कोषाध्यक्ष ज्ञानबहादुर लामाजी यहाँ आउनुभएको छ उहाँलाई पनि गर्छौँ र त्यो खोलेर देखाउँछौँ र उहाँलाई साँच्चै हस्तान्तरण गर्छौँ एकचोटि चलाइ पनि दिउँ न हौ साँचो हामी यहीँ छौँ तल दाइ नाम नाम सहित भन्नु न हस्तबहादुरजी र ज्ञानु लामाजीलाई यो साँचो हस्तान्तरण र यो एम्बुलेन्सले त्यो एरियाको पुरा बिरामीहरूलाई सेवा गर्न सकोस् र हाम्रो छक्का पन्जा अब यो छक्का पन्जाको पहिलो एम्बुलेन्स हो यस्तो एम्बुलेन्स धेरैवटा 15-20-25 होस् भन्ने एउटा
Ini
चाहन्छु धेरै बोल्न चाहन्न बाहिरको कार्यक्रमको इम्पोर्टेन्स छ सबै विशेष गरेर पत्रकार साथीहरूलाई पनि धेरै धन्यवाद यो भन्दा अगाडि जुन प्रकारले तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो त्यसै कारणले गर्दाखेरि त्यो उचाइ प्राप्त गर्न सके तपाईँहरूको ठुलो हात छ यसमा ठुलो योगदान छ र त्यही सहयोगको अपेक्षा हामी गर्छौँ सबै आमन्त्रित महानुभावहरूलाई धन्यवाद छ स्पिचको कार्यक्रम केही नराखिकन हामी सिधै गीत गरेर चाहन्छौँ त्यही गरौँ होला होइन है विशाल चौधरी टिभी सब्सक्राइब गरिदिनु होला सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com